विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। पछिल्लो समय स्थानीय निकायको निर्वाचनको परिणामपछि नेकपा एमालेले निर्वाचनलाई लिएर परिणामलाई लिएर गरेको समीक्षा के हो भन्ने कुरा जनतामा स्पष्ट ढङ्गले गइराखेको छैन। के हो बताइदिनुहोस् त, एमालेले गरेको समीक्षा, पार्टी विभाजनले कस्तो असर गर्यो, गठबन्धनको प्रतिरोध गर्न एमाले कति सफल भयो, या गठबन्धनको सामना एमालेले कसरी गर्यो, र यसमा समग्रमा एमालेले गरेको निर्वाचनको समीक्षा के हो? तपाईँ हामीलाई थाहा छ कि स्थानीय तहको निर्वाचन यथासमयमा आयोजना गर्नका निम्ति गठबन्धन सरकार तयार थिएन, अनेक बहानाबाजी गर्दै थियो। अन्तिम समयसम्म पनि हाम्रो पार्टीका अध्यक्ष कमरेड समक्ष विभिन्न प्रस्तावहरू लिएर आएकै हुन्। ती विषयहरू सार्वजनिक भइ नै सकेको छ, तर हामीले नेकपा एमालेले यो आवधिक निर्वाचन यो वा त्यो ढङ्गले आलटाल गर्न मिल्दैन, किनभनेदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, यसका उपलब्धिहरू अहिले हामी कार्यान्वयनकै चरणमा छौँ। यी उपलब्धिहरूलाई संस्थागत गर्दै थप विकास गरेर अगाडि बढ्ने त्यो जिम्मेवारी नेकपा एमालेको काँधमा छ। यो पार्टीलाई नाफा नोक्सान के हुन्छ भन्ने हिसाबले हेरेर हामीले यसो भनेका थिएनौँ, जबकि हामीलाई पनि केही समय थप हुँदो हो त हामीले हाम्रो आफ्नो व्यवस्थापनका निम्ति त्यसले सहयोगै पुग्थ्यो होला। जस्तै पार्टीका तर्फ जुन आकर्षण थियो, विभिन्न पार्टी परित्याग गरेर एमालेमा आएका जोडिनुभएका नेताहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको समुचित व्यवस्थापन गर्न हामीलाई समय चाहिन्थ्यो। भर्खरै हामीले स्थानीय तह, पालिका, जिल्लासम्मका अधिवेशन गरेका थियौँ। त्यसका अलिअलि तुसहरूलाई समुचित व्यवस्थापन गर्न पनि हामीलाई समय चाहिन्थ्यो, तर त्यतापट्टि गएनौँ। हामीले नेकपा एमालेले यो स्थानीय तहको निर्वाचन यथासमयभित्र हुनुपर्छ भन्नेमा नै जोड गऱ्यौँ, र अब स्थानीय तहको निर्वाचन अहिले हाम्रा सामु छ। अब जिल्ला समन्वय समिति गठन गर्ने प्रक्रिया अगाडि बढेको छ। यो परिणामलाई हेरिसके पछाडि विभिन्नले विभिन्न हिसाबले क्रिया प्रतिक्रिया दिएका छन्। हाम्रा आफ्नै पनि आफ्ना आफ्ना खालका यस सम्बन्धी धारणाहरू हुन सक्लान्। हामीले अहिले तल भनेको स्थानीय तह, पालिकाको तहबाट समीक्षा थालेका छौँ। पालिकाका हाम्रा कमिटीहरूले समीक्षा गर्नुभएको छ। अब जिल्ला कमिटीले त्यसमा आधारित भएर समीक्षा गर्छ। प्रदेश हुँदै ती रिपोर्टहरू आइपुग्छन् र हामीले पार्टी केन्द्रमा पनि यसको व्यवस्थित ढङ्गले समीक्षा गर्छौँ। यो समीक्षाका आधारमा हाम्रा सबल पक्षहरू के रहे त्यसलाई अरू थप सबल बनाएर अगाडि बढ्छौँ। देखा परेका कमी कमजोरीहरू के रहे त्यसको पहिचान गरेर त्यसलाई सच्याएर सुधारेर फेरि हामी अगाडि बढ्छौँ। अहिले हामीले चाहिँ समीक्षाको औपचारिक विषय माथि केन्द्रमा बनाइसकेका छैनौँ। तलबाट जहाँ चुनाव भयो हो नि त्यहीँबाट समीक्षा रिपोर्ट आओस्, त्यस पछाडि हेर्ने भन्ने हो। त्यहीँबाट सुरु भइ नै सक्यो। समीक्षामा त हामी प्रवेश गरि नै सक्यौँ, पार्टी प्रवेश गरि नै सक्यो। स्थानीय तहका हाम्रा कमिटीहरूले यो समीक्षा बैठक गरेका छन्, बैठकका निष्कर्षहरूलाई अगाडि फरवार्ड गरेका छन्। यी तमाम कुराहरू छन्। विषयमा प्रवेश गरिसकियो, तर केन्द्रमा हाम्रो बाँकी छ। तलको जमिनको जस्तो चाहिँ समीक्षा त्यसका निष्कर्षहरू होलान्, ती समेतलाई आधार मानेर अनि केन्द्रले एउटा निश्चित त्यसको चाहिँ निष्कर्ष निकाल्छ र त्यो निष्कर्षलाई बोकेर फेरि नेकपा एमाले पुनर्व्यवस्थित भएर फेरि अगाडि बढ्छ। छविलालजी, यो एउटा सठिक ढङ्गले बुझ्ने गरी राखिदिनु भयो, तर अहिले के आइराखेको छ बाहिर चर्चा भने विश्लेषकहरू अलि एक खालका बौद्धिक जगतहरू जसले नेकपा एमाले को यो आफ्नो
तरिकाले सिङ्गल ढङ्गले निर्वाचनमा जाने जो अडान लियो त्यसको समर्थन गरेका पार्टी बाहिरका बौद्धिक जगतहरूले अहिले के समीक्षा गर्न थालेका छन्, बाहिर के भनिराखेका छन् एमालेको बारेमा भने विशेष गरी नेतृत्वको बारेमा नेकपा एमालेको परिणाम स्थानीय निकायको निर्वाचनले जुन परिणाम दियो त्यस पछाडि नेकपा एमालेको नेतृत्व चाहिँ डगमगायो। उसले चाहिँ अनेकौं प्रस्तावहरू लिएर अन्य दलहरूसँग जान थाल्यो। विशेष गरी ओलीजी कमजोर महसुस गरेको अनुभूति हामीलाई भयो भनिराखेका छन् र फेरि हिजो पार्टीबाट विभिन्न तरिकाबाट बाहिर गएका साथीहरूले हामीलाई प्रधानमन्त्रीको अफर पनि आइराखेको छ, विशेष गरी नेकपा एमाले र उसको नेतृत्वबाट यस्ता अफरहरू आइराखेका छन् भन्ने चर्चा पनि बाहिर चलाइराखेको स्थिति छ भने एकातिरबाट बौद्धिक जगतका केही व्यक्तिहरू विश्लेषकहरूले यो पाटोबाट पनि एमालेको नेतृत्वको समीक्षा विश्लेषण गरिराखेका छन्। बताइदिनुहोस् त नेतृत्व अलिकति हतोत्साही भएको हो यो परिणामले, बाहिर भनिए जस्तो त्यस्तो हो स्थिति? पहिलो कुरा जुन विषयलाई केन्द्र बनाएर यहाँले जिज्ञासा राख्नु भएको छ त्यसमा आधारित भएर मैले तपाईलाई केही कुरा अनुरोध गर्दछु। तपाईको माध्यमबाट श्रोताहरू, दर्शकहरू, सम्बन्धित सबैले यो विषयमा तदनुसार नै बुझिदिनुहोस् भन्ने मेरो आग्रह पनि छ। यसरी टिप्पणी गर्ने, यसरी विश्लेषण गर्नेहरू विभिन्न कोणका छन्। एउटा यस्तो पनि कोणको छ भन्ने मलाई लाग्दछ जो नेकपा एमाले प्रति सकारात्मक छ। नेकपा एमाले यो देशका निम्ति, यो राष्ट्रका निम्ति एउटा जिम्मेवार राजनीतिक पार्टी हो, शक्ति हो। यसले विगतदेखि नै राष्ट्रिय राजनीतिमा देश र जनताको पक्षमा महत्त्वपूर्ण योगदान, भूमिका निर्वाह गर्दै आएको छ। देशलाई जोगाउन, देशलाई बचाउन, देशलाई बनाउन यसले निर्वाह गरेको भूमिका उल्लेखनीय छ भन्ने बुझेको त्यो पंक्तिले नेकपा एमाले प्रति सकारात्मक भावका साथ चिन्ता गरेको एउटा कोण हुन सक्छ भन्ने मलाई लाग्छ। दोस्रो एउटा यस्तो पनि छ पंक्ति जो चाहिँ यसै पनि उठेका विषयहरूलाई सतहमा सीमित भएर विश्लेषण गरिदिने, टिप्पणी गरिदिने यो खालको एउटा पंक्ति पनि छँदैछ। अर्को नेकपा एमालेको हर हिसाबले बदखुवाई गर्ने, विरुद्धमा रहेको पंक्ति पनि होला हैन। विभिन्न कोणबाट क्रिया प्रतिक्रियाहरू भएका होलान्, टिप्पणी भएको होलान्, विश्लेषण भएका होलान्। त्यसलाई अन्यथा लिइरहन पर्ने जरुरी भएन हैन। यी सबै चीजहरूलाई हेक्का राखेर नै पार्टीले आफ्नो धारणा बनाउने हो। योसँग सम्बन्धित रहेर तपाईलाई मेरो अनुरोध के छ भनेदेखि नेकपा एमाले यो परिणामबाट हतोत्साहित हुनुपर्ने कुनै कारण छैन। त्यो किन? एकातिर गठबन्धन छ, देशका जिम्मेवार राजनीतिक दलहरू नै गठबन्धन बनाएर एमालेका विरुद्धमा उभिएका छन्। प्रष्टै छ नेकपा एमाले जस्तो राजनीतिक शक्तिसँग एक्लै सामना गर्न नसकिने ठहरका साथ गठबन्धन बनाउन परेको होइन र। एकातिर गठबन्धन छ, एकातिर नेकपा एमाले आफ्नो शक्ति सामर्थ्यमा आधारित भएर उत्साहका साथ अझै भनौँ भनेदेखि आक्रामक ढङ्गले यो स्थानीय तहको निर्वाचनमा होमिएको छ। यस्तो स्थितिमा यो परिणामबाटै नेकपा एमाले तर्सिनुपर्ने कुनै कारण छैन। जबकि हामी थोरै मतान्तरले हामीले धेरै ठाउँमा हाम्रो सिट गुमाएका छौँ। दोस्रो हाम्रा आफ्नै कारणले पनि हामीले जसरी ध्यान पुर्याउनु पर्ने चिजहरू थिए होला, ध्यान पुर्याउन सकेनौँ होला। त्यसले गर्दाखेरि पनि केही ठाउँहरू हाम्रो बिग्रेको छ। जे होस्, समग्रतामा नेकपा एमाले सम्मानजनक मत प्राप्त गरेको छ। यति फेरि मैले यसमा थप यहाँलाई भन्नै पर्ने हुन्छ, यो भन्दा पनि राम्रो हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यो स्वाभाविक हाम्रो थियो नै। तर पनि अहिले जनताले यत्रो गठबन्धन छ, समय सीमाका यस्ता विषयहरू छन्, स्रोत साधन शक्ति, राज्य शक्ति समेत परिचालित गरिएको छ र पनि नेकपा एमाले एक्लै यी सबै चुनौतीहरूलाई छिचोलेर जनताको जनअभिमतलाई प्राप्त गर्ने ध्येयले हामीले अगाडि बढ्यौँ।
जनादेशलाई स्थापित गर्ने हिसाबले हामीले अगाडि बढ्यौँ र लोकप्रिय मतका हिसाबले भन्ने हो भने सम्मानजनक मत हामीसँग छ। सिटको ठ्याक्कै अङ्क हेर्दाखेरि यसै पनि हाम्रो विधिले के भन्छ भनेदेखि पालिकाको प्रमुख जितियो भनेदेखि गणनामा आउने भयो, नभई गणनामा आउने भएन। हाम्रा उपप्रमुख उपाध्यक्षहरू सहितको बहुमतलाई हेर्नुहुन्छ भने धेरै सङ्ख्या हामीसँग छ। तर यी तमाम कुराहरू छन्। त्यसैले यो जनादेशलाई, यो जनअभिमतलाई नेकपा एमाले एकदम कमजोर ठानेर एकदमै चाहिँ तपाईँको पराजित मानसिकताका साथ यो उद्वेलित भएको, यो चाहिँ तपाईँको विचलित भएको, यो चाहिँ बिल्कुल होइन। नेकपा एमाले यी सबै मामलामा चाहिँ वस्तुनिष्ठ भएर नियालिरहेको छ। हामीले हाम्रा अघिल्ला कदमहरूलाई अरू थप सशक्त र सुदृढ बनाएर हामीले अगाडि बढ्छौँ। यो पाटो छँदैछ। मैले यसैमा थप चर्चा गर्छु। जनताको जनादेश यो हाम्रा निम्ति, नेकपा एमालेका निम्ति सर्वोपरि छ हेर्नुहोस्। त्यसैले हामीले एउटै निर्वाचनमा चाहिँ तपाईँको ठ्याक्कै अपेक्षित परिणाम आएन भन्ने बित्तिकै नेकपा एमाले चाहिँ विचलित भइहाल्ने आत्तिने यो गर्दैन। ठिक छ, यो एमाले मात्तिन्छ न आत्तिन्छ। पुनर्व्यवस्थित भएर नेकपा एमाले अगाडि बढ्छ। ठिक छ छविलालजी, यो एउटा पाटो छँदैछ। अहिले स्थानीय निकायको निर्वाचन सकिएपछि जो पार्टीबाट अलग भएर गए, विभिन्न कारणले विभाजित भए, उहाँहरू अहिले फेरि वाम गठबन्धनको चर्चा गरिराख्नु भएको छ र ओलीजीले समीक्षा, विशेष गरी नेकपा एमालेको नेतृत्व मुख्य गरी ओलीजीले आफ्नो आत्मसमीक्षा गर्ने त्यो अहङ्कारलाई आत्मालोचित हुने हो भने अझै पनि पार्टी एकताको सम्भावना छ र उहाँले त्यो गर्नुहुन्न, त्यही कारण हामीलाई अप्ठ्यारो परिराखेको छ भन्दै हुनुहुन्छ। झलनाथजीहरू, माधव नेपालजीहरूको यस्तो खालको आशयको अभिव्यक्ति आएको छ। वाम गठबन्धनको चर्चा पनि उठेको छ। सँगसँगै उहाँहरू के भन्दै हुनुहुन्छ भने नेकपा एमाले हामीलाई प्रधानमन्त्रीको अफर गरिराखेको छ पनि भन्दै हुनुहुन्छ। उछिनपाछिन छ अफर गर्नुभयो एमालेबाट, हामीलाई अफर आयो भन्नेमा प्रचण्डजी, माधवजीको उछिनपाछिन छ। यस्तो काम किन गर्नुहुन्छ? तपाईँहरूको पार्टी नेतृत्वले किन अफर गर्दै हिँडिराख्नु भएको छ र यो गठबन्धनको सवालमा अनुदार किन बन्नु भएको छ? पार्टी एकताको सवालमा एमाले, त्यसमा पनि केपी ओली अनुदार भए भन्ने खालको आरोप जसरी लागिराखेको छ, यसको कसरी खण्डन गर्नुहुन्छ बताउनुहोस् त। तपाईँले चर्चा गरेका यी केही विषयहरू तपाईँले जस्तै मैले पनि सार्वजनिक रूपमा विभिन्न सञ्चारको माध्यमबाट मात्रै जानकारी पाएको छु हैन। अब कहाँ कसले नेताहरूले के भन्नुभयो भन्नेतिर प्रवेश गर्नु त्यति वाञ्छनीय हुँदैन। तर म तपाईँलाई यति चाहिँ अनुरोध गर्दछु कि एउटा कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताले है, एउटा वामपन्थी हुनुको नाताले वाम एकताको, वामपन्थी एकताको, वाम गठबन्धनको यसलाई इन्कार गर्ने कुरा भएन। हामीले हिजोदेखि नै त्यो भन्दै आएका छौँ, हामीले चाहिँ गरेका पनि छौँ हैन। अब यसमा बाधक को भयो भन्ने कुरा एउटा पाटो छ, त्यतातिर अहिले हामीले प्रवेश गर्नै परेन। कतिपय विषयहरू इतिहासले त्यसलाई चाहिँ मूल्याङ्कन गर्ला। सिद्धान्त त एउटा कम्युनिस्ट पार्टी अर्थात् नेकपा एमाले वाम एकताको, वाम गठबन्धनको विपक्षमा हुने कुरै भएन। त्यो कुनै पनि अरू पार्टीले पनि त्यो भन्दैन। सिद्धान्त त हामी वाम एकताको, गठबन्धनको पक्षमा नै उभिरहन्छौँ। यो हाम्रो विगत पनि छ, अहिले पनि भन्ने कुरा त्यही नै हो। तर वास्तविकता के छ भन्ने कुरा हो। हामीले त गठबन्धनको पनि अभ्यास गऱ्यौँ। आम वाम गठबन्धनको कुरा त होइन, तर केही प्रमुख पार्टीहरूसँग त हामीले गठबन्धन पनि गऱ्यौँ। एकता पनि गर्नुभयो नि तपाईँहरूले त होइन, एकता पनि गऱ्यौँ। त्यो पनि अभ्यास हामीले चाहिँ अगाडि बढायौँ। यसको नतिजा पनि फेरि हामीले भोगिरहेकै छौँ होइन र। यो सब कुराहरू छ। त्यो वाम गठबन्धन, त्यो पार्टी एकता, त्यसको विरुद्धमा को गयो? वाम यत्रो वामपन्थी चाहिँ तपाईँको जनमतलाई, जनताको त्यो जनादेशलाई खण्डित हुने गरी, अपमानित हुने गरी कम्युनिस्ट पार्टीको, आफ्नै पार्टीको दलको नेता, पार्टीको अध्यक्षको नेतृत्वमा भएको सरकारलाई अबदस्त गरेर विपक्षीलाई सरकारको नेतृत्व सुम्पने पनि त वामपन्थीहरू नै हुन्। वामपन्थी नेता, कार्यकर्ता, त्यसलाई कथित भनौँ वा जे भनौँ, यो पनि त कर्मले त त्यही देखायो नि होइन।
अहिले नेकपा एमाले त्यसलाई समेत चाहिँ तपाईँको झेलेर सामना गरेर अहिले नेकपा एमाले अगाडि बढेको छ। अहिले पनि अब तपाईँले यो कुरा गरिरहँदाखेरि यो अरू माध्यमलाई प्रयोग गरिरहनु पर्ने कुनै आवश्यकता छैन। त्यस्तो निष्कर्षमा पुग्दाखेरि हाम्रो पार्टी अध्यक्ष स्वयं आफैले पहल कदमी लिइहाल्नुहुन्छ नि, लुकाउनु पर्ने कुरा सर छैन नि। हिजो पनि नेकपा माओवादी केन्द्रसँग गठबन्धन गर्दा वा पार्टी एकता गर्दा स्वयं कमरेड केपी ओलीकै नेतृत्वमा पहल कदमीमा उहाँको इच्छा शक्तिमा अगुवाईमा यो सब सम्भव भएन हो, होइन र? तर त्यो खालको परिस्थिति रहेन। त्यसलाई जोगाउने, त्यसलाई थप विकास गर्ने जिम्मेवारी दायित्व भने त सबैको थियो नि। त्यो त वामपन्थी जनमतलाई खण्डित गर्ने, अपमानित गर्ने काम पनि भएनै। अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसैले अहिले अरू माध्यमबाट हामीले प्रस्ताव गरिरहनु पर्ने कुनै चाहिँ तपाईँको कारण छैन। स्वयं पार्टी अध्यक्ष आफैले भन्नुहुन्छ भन्ने बेलामा, होइन, पार्टीमा त्यो औपचारिक विषय प्रवेश गएपछि त्यसै गरी अगाडि बढ्न सक्ला। तर अहिले त विभिन्न हिसाबले आफ्ना ठाउँबाट प्रस्तुत भएका बोलिएका कुरा हुन् भन्ने मलाई लाग्छ, किनभने यो विषयमा म अरू थप धेरै जानकार छैन। हामी कुराकानीको यसमा चाहिँ मैले थप जोड दिएर तपाईँलाई के आग्रह गर्छु भनेदेखि कसैले पनि उद्वेलित हुनु जरुरी छैन। त्यो गठबन्धनको कुरा, एकताको कुरा सम्भावनै छैन भन्ने कुरा त होइन, सम्भावना त छन्। अघि पनि मैले चर्चा गरेँ, सिद्धान्त त हामी त्यसका विरोधी हुनै सक्दैनौँ। तर यसको व्यावहारिक पक्ष के छ भन्ने कुरा फेरि त्यसलाई त्यही जमिनमा उभिएर त्यसलाई चाहिँ तपाईँको खोज्नुपर्ने हुन्छ। र अहिले नेकपा एमाले आफूलाई अरू व्यवस्थित बनाएर नेकपा एमालेको समग्र एकतालाई, होइन, आन्तरिक एकतालाई यसलाई मजबुत बनाएर नेकपा एमाले अगाडि बढ्छ। र अरूसँग कुरा गर्नुपर्ने परिस्थिति नै आउँदाखेरि पनि आखिर यिनै पार्टीहरू त हुन्, यहीँ हामी नै छौँ, समाजमै छौँ, देशैमा छौँ, राजनीतिमै छौँ भनिसके पछाडि नेकपा एमाले आफ्नो यो समग्र स्थानीय तहको निर्वाचनको चाहिँ समीक्षा गर्दै त्यसको निष्कर्षका आधारमा अघिल्ला कदमहरू तय गर्ने विषय हो। अरू कुनै विषयहरूमा अहिले उद्वेलित भइहाल्नुपर्ने, हामी अहिले चाहिँ त्यसैबाट चाहिँ तपाईँको आकर्षित हुनुपर्ने, यसैबाट चाहिँ तपाईँको आवेग उत्तेजनामा पुगिहाल्नुपर्ने, कुनै निर्णय निष्कर्षमा पुगिहाल्नुपर्ने त्यस्तो अहिले कुनै जरुरी छैन। बडो संयमताका साथ, धैर्यताका साथ नेकपा एमाले सँगै यो राजनीतिक परिस्थितिलाई चाहिँ तपाईँको एक ढङ्गले विश्लेषण गरेर त्यसका निष्कर्षहरूको आधारमा अगाडि बढ्ने ठाउँमा नेकपा एमाले छ। सबैलाई हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जसरी यो सरकारले बजेट ल्याएको छ, अहिले यो बजेटमाथि नेकपा एमालेको साह्रै ठुलो आपत्ति र आलोचना रह्यो। एउटा प्रतिपक्षीको भूमिका निर्वाह गरिदिउँ न भन्ने यो प्राविधिक कुरा हो या साँच्चै गडबडी भएको छ बजेटमा? बताइदिनुहोस् त। बिल्कुलै होइन। अहिले देशको अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र जस्तो परिस्थितिबाट गुज्रिरहेको छ, यो मामलामा अन्तर्राष्ट्रिय प्रभावहरू पनि अवश्य छँदैछन्। अहिले हामीसँग चाहिँ तपाईँको वैदेशिक मुद्राको सञ्चितै कस्तो छ भन्ने त बाहिर आएकै छ। ब्याङ्कहरूले अहिले कुनै लोन दिने अवस्थामा छैनन्, होइन। क्रमशः ब्याज चाहिँ तपाईँको ब्याजले ऋणीहरू उनीहरू क्रमशः पुरिँदै गएका छन्, थिचिँदै गएका छन्। महँगी चुलिएको छ। हाम्रा चाहिँ तपाईँको परनिर्भरतामा छौँ, पेट्रोलियम पदार्थ, ग्यासदेखि लिएर तमाम कुराहरू, यी विषयहरू छन्। यस्तो समस्याको बिचमा चाहिँ तपाईँको यो सरकारले बजेट ल्याएको छ। समस्या एकातिर छ, बजेट अर्कातिर छ। समस्यालाई सम्बोधन गर्ने सामर्थ्य यो बजेटसँग रहेन भन्ने हो हाम्रो कुरा। विषयगत रूपमा हाम्रा नेताहरूले विभिन्न ठाउँमा संसदभित्र बाहिर प्रस्तुत भइरहनु भएको छ, त्यतातिर अहिले जान परेन। तर मात्रै कुरा के हो भनेदेखि अहिलेको हाम्रो जनताको जीवन जस्तो ठाउँमा छ त्यसलाई सम्बोधन गर्ने, हाम्रा किसानहरू जसरी रासायनिक मलको अभावमा अहिले छटपटिन परेको छ त्यसलाई हेर्दाखेरिको कुरा, कतिले चाहिँ तपाईँको आफ्नो खाद्यान्नहरूलाई समेत विभिन्न देशहरूले आयातलाई के अरे तपाईँको निर्यातलाई प्रतिबन्ध लगाएको स्थिति छ। तर हामीसँग कति छ, के छ देखि लिएर यी तमाम कुराहरूलाई हेर्दाखेरि समस्या एकातिर छन्, त्यसलाई सम्बोधन गर्ने सामर्थ्य यो बजेटको भएन, यसको सङ्गति मिलेन।
विकास खर्चको हालत यो छ। अब यो सस्तो लोकप्रियताको कुरा मात्रै पनि छैन, यो त्यसैमा पनि चाहिँ तपाईँको कहीँ तालमेल मिलेको देखिँदैन। यी सब कारणले गर्दाखेरि अहिलेको चाहिँ तपाईँको यो हाम्रा सामु जस्ता जटिलताहरू छन्, ती जटिलताहरूलाई सामना गर्ने तहको चाहिँ तपाईँको बजेट भएन। सरकार भन्ने बित्तिकै त्यो त अभिभावक हो, जनताको संरक्षक हो। यसका निम्ति त सबै तहका जनताको चाहिँ तपाईँको जीवनलाई, उनीहरूको जीवनस्तरलाई, जनताले भोगिरहेका समस्यालाई त्यसलाई सामना गर्ने, समाधान दिने तहको बजेट हुनु पर्यो। त्यो चाहिँ भएन। तपाईँ भर्खरै देख्यौँ केही दिन अगाडि 2 दिन बिदाको घोषणा गर्यो सरकारले, अहिले फेरि फिर्ता लिएको छ। त्यसको कारण नभन्न सक्छ किन 2 दिन भनेको, किन फिर्ता लिएको। हतारमा निर्णय गर्ने चाहिँ तपाईँको फुर्सदमा पश्चाताप गर्ने यो तरिका भयो। यो जिम्मेवारीपूर्ण तरिकाले यो सरकार चलेको देखिएन। यसका निम्ति त विगतका पनि अभ्यास थिए नि। प्रमुख प्रतिपक्ष र प्रतिपक्षी दलहरूसँग पनि बजेटका निम्ति छलफल सरसल्लाह हुन सक्ने कुरा हो नि, किनभने यो सामना गर्ने त आखिरी चाहिँ सबैले मिलेर हो, होइन र? यो खालको चाहिँ एउटा तरिका पनि देखिएन। त्यही गठबन्धनभित्रै पनि त फरक फरक कुराहरू आइ नै रहेका छन्। समर्थन गर्नुपर्ने, मान्नुपर्ने एउटा पक्ष भयो, तर यसो हुन पर्थ्यो, यो हुन सकेन भन्ने पनि सँगसँगै कुरा छ। यसको तात्पर्य के हो भनेदेखि यो जस्तो खालको चाहिँ तपाईँको परिस्थिति छ त्यो जमिनलाई हेक्का नराखिकन सरकार बजेटका निम्ति यो ढङ्गले प्रस्तुत भयो भन्ने चाहिँ बुझिन्छ। जाँदा जाँदै ठ्याक्कै अर्को बताइदिनुहोस्, जसरी गठबन्धन या पार्टी एकताका कुरा उठेका छन्, विशेष गरी हिजो पार्टीबाट अलग्गिनुभएका साथीहरू, पार्टी विभाजन गर्नुभएका साथीहरू नै बढी यो कुराको चर्चा गरिराख्नु भएको छ। यस्तो सम्भावना तत्काल कतिको छ? अब वाम गठबन्धन बन्ने माओवादी, एकीकृत समाजवादी, एमाले बीच तालमेल हुन सक्ने सम्भावना कति छ? पार्टी एकता र गठबन्धनका सम्भावनाहरू कति छन्? ठ्याक्कै जाँदा जाँदै बताइदिनुहोस् त। यस्तो छ, मैले अघि पनि चर्चा गरि नै हालेँ। अब अहिलेको तपाईँसँग यसरी कुरा गरिरहेको यो अवस्थासम्म यो विषयले प्रवेश पाएको छैन औपचारिक रूपमा पार्टीमा भनिसके पछाडि यसलाई चाहिँ तपाईँको यही हिसाबले भन्न सक्ने कुरा भएन। तर यति कुरा भन्न सकिन्छ, अहिलेसम्म त्यो खालको परिस्थिति देखिएको छैन। तर भोलि सम्भावना छ कि छैन भन्नु भने भोलि त सम्भावना छ। आउने समयमा अनेकन खालका चाहिँ तपाईँको विमर्शहरू हुन सक्छन्, सहकार्य हुन सक्छन्। चाहिँ तपाईँको यी सबै चिजहरूमा आखिर देशलाई जोगाउने, बनाउने कुरा हो, जनताको जीवनस्तर उठाउने कुरा हो, समाजलाई परिवर्तन गर्ने कुरा हो। हामीले त पहिलेदेखि नै भन्दै आएका छौँ। अब पार्टी अध्यक्षले चाहिँ तपाईँको अपिलै गर्नुभयो, त्यो राष्ट्रिय आकाङ्क्षा बन्यो, समृद्ध नेपाल, सुखी नेपाली। यो राष्ट्रिय आकाङ्क्षालाई परिपूर्ण बनाउनका निम्ति त भएका राजनैतिक दलहरूसँग छलफल नहुने भन्ने त कुरै रहेन। तर ती सम्भावना छन्। तर अहिले भन्नुहुन्छ भने अहिलेको यो अवस्थामा, यो परिस्थितिमा त्यो विषयले प्रवेश पाइसकेको कम्तीमा मेरो जानकारीमा छैन। आदरणीय दर्शक श्रोता, आज हामीले नेकपा एमालेका सचिव छविलाल विश्वकर्मासँग कुराकानी गरेका छौँ। आजको कुराकानीमा नेकपा एमाले स्थानीय निकायको निर्वाचनको परिणामलाई कसरी समीक्षा गरिरहेको छ, पछिल्लो समय वाम एकता, वाम गठबन्धनका चर्चाहरू उठिराखेका छन्, यसमा नेकपा एमाले र अन्य वामपन्थी शक्तिहरू बीच भइराखेको एक्सर्साइज के छ, र पछिल्लो समय बजेटका सवाललाई लिएर एमालेको असहमति किन, र नेकपा एमाले अहिले कसरी अगाडि बढिरहेको छ भन्ने विषयलाई केन्द्रित गरेर आजको कुराकानीलाई हामीले अगाडि बढाएका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै छविलालजी समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।